यदि सुन चाँदी का गहना चाहिएमा सम्पर्क गर्नु। सुन पसलको लागि आउँदाखेरि यो क्रिस्टल टावर नजिक आएर यहाँबाट यो यताबाट आउँदा पनि हुन्छ, यताबाट आउँदाखेरि यो भित्रपट्टि छिर्नुपर्छ, यहाँनिर त्यताबाट आउँदाखेरि त्यहाँ भित्रपट्टि छिर्नुपर्छ, ठ्याक्कै यहाँभित्र छिर्ने, यहाँनिर यो आउँछ, यहाँनिरबाट यो भित्र छिरेपछि ठ्याक्कै मुखैनिर यो 22 नम्बर छ, अनि 31 नम्बर छ, यो हेर्नु चाहिँ यो हेर्न सक्नुहुन्छ। यो ठाउँ हो, यो ठाउँबाट अब हामी भित्र पनि हुने बित्तिकै यस्तरी आउँछौँ, यस्तरी यस्तरी आएको हुन्छ ठ्याक्कै पसल है। हजुर नमस्कार, हजुरलाई हामीले यो ठाउँमा भेट्यौँ, हजुरको परिचयसहित हजुरले यो ठाउँमा कहिलेदेखि व्यवसाय गर्दै हुनुहुन्छ हजुरको परिचय भनिदिनुहोस् न है सर। हजुर नमस्कार, म चाहिँ पदम मोक्तान है, घर मेरो झापा। यहाँ नेपाली सुनचाँदी व्यवसायमा चाहिँ लागेको म 1.5 वर्ष जति भयो सर, 1.5 वर्ष जति भयो होइन। हामी नेपाली सुनचाँदी यहाँनिर अब नेपाली गरगनाहरू 24 क्यारेटमा भनेर आयौँ। यो नेपाली सुन गरगनाहरू कुन कुन चिजहरू पाउँछ, के पाउँछ है, यहीँ बनाउने हो कि बाहिर बनाउने हो के हो, यो बताइदिनुहोस् न है। लोकेसनहरू पनि कता कताबाट हो, के हो यो कुराहरू, के के आइटमहरू बन्छ, कसरी बनाउनुहुन्छ, कुन रूपमा दिनुहुन्छ हजुरहरूले, कसरी अब सुन भनेको, सुन भनेको हामीले बनाउने यही हो सर है। हाम्रो नेपाली नेपाली गरगना नेपाली आइटमको नेपाली जुन नेपाली डिजाइनको 24 क्यारेटमा त्यो पनि छापावाला सुनमा हामीले यहीँ बनाउने हो, यहीँ बनाएर यहीँनिर ग्राहकहरूलाई यहीँनिर दिने हो। भएको कारणले गर्दा यसरी नै बनाउने, भाइहरूले बनाइरहेको छन् यसरी नै बनाउने, यहीँ बनाउने यहीँ प्रडक्ट गर्ने हो अनि उहाँहरूलाई दिने। थापा वाल सुन तैपनि तपाईँको त्यही पनि हामीले दिने भनेको यो तपाईँको प्योर गोल्ड दिने हो, त्यसमा चाहिँ यसमा 99.9449 हुन्छ, यो संसारको सबैभन्दा राम्रो सुन 1 नम्बर सुन, 1 नम्बर हुन्छ है। त्यसमा त्यस्तो गहना बनाएर चाहिँ हामीले नेपाली डिजाइनको कुनै पनि आइटम हामीले बनाएर दिन्छौँ। हामी बाहिरबाट कसै कहीँबाट ल्याएर चाहिँ बेच्ने होइन, हामीले आफैले बनाउने हो, आफैले दिने हो 24 क्यारेट है सर। अनि यो ठाउँमा आउनलाई कहाँ कहाँदेखि कता कताबाट बाटोहरू आउँछ, कता कताबाट आउँदाखेरि यहाँ सुटेबल हुन्छ? यो ठाउँमा आउनको लागि चाहिँ तपाईँको अब यो मेन सिटी हो कुवेतको होइन सर, अब चारैतिरबाट तपाईँको बसहरू जहाँबाट आए पनि बसहरू यहीँनिर आएको छ, यहाँ नआइकन बस कतै दिन, अब जहाँबाट आउने मेन चोक चाहिँ यहीँनिर हो, मेन सिटी तपाईँको चारैतिरबाट आएको बस यहाँ आउनै पर्ने हुन्छ। माकुला मङ्गा फाइल होइन आएर आउँदाखेरि पनि त्यहाँनिरबाट 102 नम्बर बस लाग्छ, जहारातिरबाट पनि यहीँनिर आउने हो बस। यो यहाँ आइकन मात्रै त्यस पछाडि मालिया, सबै हाम्रो नेपालीहरूलाई चाहिँ मालिया चाहिँ थाहा रहेछ, त्यो मालिया चाहिँ यहाँ तपाईँको यहाँ नभइकन यहाँ पहिला आएको छ, त्यस पछाडि मात्रै मालिया जान्छ। मेन चोक चाहिँ यो कुवेत सिटी मुबारकिया, कुवेत सिटी मुबारकिया भन्छ होइन यसलाई, मुर्गा इरानी मार्केट सुक कुवेत पनि भन्छ यसलाई सर है। र कति कुवेतीहरूले कुवेत मात्रै पनि भन्दो रहेछ यसलाई होइन, यो यसैमा यो यो ठाउँमा चाहिँ मेरो चाहिँ दोकान ठक्कै तपाईँको कहाँ भन्नुहुन्छ भने कुवेत सिटी मुबारकिया गोल मार्केटकै छेउमा इसा कम्प्लेक्स है, सब नम्बर 31 ग्राउन्ड फ्लोरमा पर्छ मेरो होइन। हजुरहरूलाई यहाँनिर आउँदाखेरि म रिसिभ गरिहाल्छु, कल गर्दै आउँदा भने लोकेसन चाहिँ त्यस्तो छ सर है। हजुर, अनि गहनाहरू डिजाइनहरू सम्पूर्ण नेपाली डिजाइन, अब तपाईँले इन्डियन नेपाली भुटानी जो पनि हुनुहुन्छ उहाँहरूलाई उपलब्ध गराउन सक्नुहुन्छ है। 24 क्यारेटको सामान चाहिँ हामी उहाँहरूले उहाँहरूको चाहेको चाहेको हामी अनुसार बनाउन सक्नुहुन्छ। 24 क्यारेट तपाईँ इन्डियन होस् चाहे भुटनिस होस् चाहे अमेरिकन होस्, 24 क्यारेट उहाँहरूले मन पराउनु हो भने हामीले त्यो चाहिँ उपलब्ध गराउन सक्छौँ है। धन्यवाद।
यस्तो रहेछ के सुन भन्ने चीज चाहिँ कस्तो रहेछ भन्दाखेरि नि तपाईँको सुन भन्ने चीज चाहिँ तपाईँको यो पैसा बरु तपाईँको ब्याङ्कमा राखिराख्यो भने पैसा पैसा भन्ने पैसा भनेको दस वर्ष अगाडि तपाईँले पैसा राख्नुभयो भने कति चाहिँ ब्याज होला त कति नै नहुँदो रहेछ क्या सर तपाईँले सुन दस वर्ष अगाडि किनेको सुन चाहिँ तपाईँको रा किनेको सुन चाहिँ नि अहिले दस वर्ष पछाडि तपाईँको यो दोब्बर जस्तै भएर जाँदो रहेछ कि सर त्यो भएको कारणले गर्दाखेरि हजुरहरू मेरो जति पनि दिदीभाइ दाजुभाइ तथा दिदीबहिनीहरू मेरो आमा बुवा काका काकी मेरो आफन्तजन जतिलाई उहाँहरूलाई के भन्न मेरो के सुझाव दिन्छु भन्दाखेरि चाहिँ हजुरहरूले यस्तो मेहनत गरेर कमाउनु भएको पैसा छ अर्काको घरमा अर्काको परदेश आएर चाहिँ यस्तो तातो घाममा होइन त अब कति यहाँनिर 50 डिग्री 51 डिग्रीसम्मको घाम 55 डिग्रीसम्मको घाम हुन्छ हेर्नुहोस् सर त्यस्तो घाममा दुःख गरेको पैसा चाहिँ सही ठाउँमा लगानी लाउनु होला तपाईँले सुन किनेर राख्नुभयो भने चाहिँ तपाईँलाई कहिले सुनले चाहिँ धोका दिँदैन धोका हुन्न सुन भनेको सुन र प्रोपर्टी किनेर राख्नु होला यो यसलाई भविष्यमा तपाईँहरूको यो भविष्यमा पछि गएर तपाईँहरूको यो चाहिँ तपाईँहरूको भोलि दुःख पर्दाखेरि काम लाग्ने एउटा उयो भन्छ म मेरो सुझाव र मेरो सल्लाह चाहिँ उहाँहरू सबैजनालाई नयाँ कुवेतमा बस्नुभएको दाजुभाइ तथा दिदीबहिनीहरू हाउसमा काम गर्नेहरू बिचरा उहाँहरूलाईदेखि लिएर उहाँहरूको जनसङ्ख्या कति 16 घन्टा बिचरा उहाँहरूको पीडा उहाँहरूमाथि छ उहाँहरूलाई दुःख गरेर कमाउनु भएको चाहिँ पैसा चाहिँ सही ठाउँमा सदुपयोग गर्नुहोला हामी नेपाली सुन चाँदी पसल तपाईँहरूको लागि यस्तै यस्तै कुरोहरूमा चाहिँ तपाईँहरूलाई चाहिँ हामी सुन किनेर राखे पनि गहना बनाएर राख्छु भन्दाखेरि पनि हामी उपलब्ध गर्न तत्पर छौँ तयार छौँ है सर त्यस्तो त्यति भन्न चाहन्छु उहाँहरू सबैजना मेरो दाजुभाइ दिदीबहिनी अथवा मेरो आफन्तजनहरूलाई म यही भन्न चाहन्छु है त धन्यवाद हामी बनाएर दिन्छौँ होइन 1.5 वर्ष जति भयो सर हामीले यहाँ काम गर्नु थालेको अनि काम गर्नुको लागि अब यहाँ यो फोटोमा ब्याकग्राउन्डमा भएको सम्पूर्ण वर्गनाहरू अनि अन्य अरू वर्गनाहरू पनि पाइन्छ होइन सर हजुर सर यो सबै यो जति पनि यो तपाईँको यहाँ तपाईँको यिनीहरू सबै हामीले यहाँ देखाएको छौँ यो के भन्छ हाम्रो माडवाडी भयो यो चुराहरू यो तिलरीहरू होइन यो तपाईँको यो हाम्रो त्यो चन्द्रमाहरू भयो यिनीहरू पनि यो सबै बुटाको कामहरू हो यिनीहरू सबै यहीँनिर बन्छ होइन त्यसको लागि बनाउने यी प्रडक्ट नेपाली डिजाइन नेपाली आइटम भनेपछि सबै यहीँ गर्ने हो सर यो कुवेतमा मैले चाहिँ नेपालबाटै ल्याएर सबै जति पनि नेपालबाटै ल्याएर आएको हाम्रो भाइहरू नेपालबाटै आएकोहरू पैसा कालीगढहरू उहाँहरू आएको एकदम यस्तो कालीगढहरू लिएर आएको छौँ फेरि नेपालमा चाहिँ अब एकदम छानेर राम्रो असाध्यै नम्बर वान कालीगढहरू ल्याएर चाहिँ हामीले काम गराउँदैछौँ अनि यहाँ गर्गहनाहरू त छ तर मैले अहिलेसम्म यहाँ नेपाली पसल छ भनेर म आफै पनि यहाँ 4 वर्ष भइसक्यो 4 वर्ष हुँदाको अन्तरालमा मैले अहिलेसम्म सुनेको थिएन नेपाली पसल छ है नेपाली ऊ छ सुनचाँदी पसल गर्गहनाहरू पाउँछ नेपाली आइटमहरू भनेर तर यहाँनिर तपाईँको मात्र हो कि अन्य पसलहरू पनि छ सर अहिलेसम्म चाहिँ अब हाम्रो नै म छ यहाँनिर मेरो मात्रै छ अरू पनि अब छ एकजना साथीको छ सानो चाहिँ यहाँनिर होइन अनि दुईवटा छ हाम्रो यहाँनिर अहिले वैधानिक त्यो इमान्दारिताले बताउने कुरो यो सुन चाँदीको काम भनेको सर एकदम इमान्दार काम हो होइन यो किनभने त्यही हो कारणले गर्दाखेरि यो कसको कस्तो हो भन्ने खालको कुरो चाहिँ पछिको रिजल्ट पछि हुने कुरो हो त्यही भएर यो भनेको एकदम सेन्सिटिभ अब सुन चाँदी भनेको इमान्दारिता हुनुपर्छ सबैभन्दा भन्ने मलाई लाग्छ है हजुर हस् त हामीले हजुरसँग भेटघाट गऱ्यौँ रमाइलो कुराहरू पनि भयो हामी यो कुराकानीलाई अब अन्त्यमा के भन्न चाहनुहुन्छ र अन्तिममा ग्राहक वर्गहरूलाई अन्त्यमा अब के भन्छु म हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रो मेरो मभन्दा सानो बहिनीहरूलाई अथवा भाइहरूलाई मभन्दा ठुलो आदरणीय दाजु अथवा होइन मेरो सानोमा के पर्नुहुन्छ उहाँहरू सबैजनालाई होइन मभन्दा चाँदी पसल हाम्रो कुवेतमा पनि बनिसकेको छ आइसकेको छ अब हजुरहरू यहाँबाट
चाहिँ नेपाली गहना 24 क्यारेटको गहनाहरू चाहिँ अरूतिर खोज्नु पर्दैन, हामी नेपालीले नै बनाउँछौँ होइन। सुपर मुद्रामा अथवा जति पनि राम्रो बनाएर राम्रो दिने हामीले कोसिस गर्छौँ। त्यसमा अब तपाईँहरूले कति गल्ती, मान्छे हो, मान्छेको कमी कमजोरी गल्ती हुनसक्ला, त्यसमा उहाँहरूले हामीलाई औँल्याउनु पर्यो, तिमीहरूको चाहिँ यस्तो खालको गल्ती छ है, यस्तो भयो है भन्ने खालको हुनु पर्यो। तर म के भन्छु, हाम्रो जति पनि अब कति चेलीबेटीहरू भयो, दाजुभाइहरू, हाम्रो मेरो ग्राहक वर्गहरू उहाँहरू चाहिँ अब घरमा हाउसमा काम गर्नेहरूदेखि लिएर कम्पनीमा काम गर्नेहरूदेखि लिएर उहाँहरूले कति टाइम सेन्सिटिभ टाइमहरू थोरै टाइमहरू हुन्छ उहाँहरूको होइन, त्यो टाइमहरू लिएर टाइमहरू निकालेर पनि यहाँनिर आइदिनु भएको छ होइन, माया गरिदिनु भएको छ। त्यसलाई मैले पनि एकदम मध्यनजर राख्दै उहाँहरूलाई जति पनि राम्रो र सहुलियत र सुपर दिने मेरो चाहिँ इच्छा आकाङ्क्षाहरू छ। हजुर सर, अनि तपाईँले डेलिभरी पनि गरिराख्नु भएको जस्तो देखिरहेको छौँ, डेलिभरी पनि हुँदो रहेछ होइन? होम डेलिभरी पनि हामी गर्छौँ, तर डेलिभरी चार्ज चाहिँ लाग्छ होइन, फ्री डेलिभरी चाहिँ हुँदैन, डेलिभरी चार्ज लाग्छ। तर बाटो कति कति बाटो हेरेर डेलिभरी चार्ज लिन्छौँ, होम डेलिभरी हुन्छ है। नयाँ आउने ग्राहकहरूलाई हजुरले चाहिएका ग्राहकहरूलाई जस्तो गरगहनाहरू चाहियो, यही व्रत बन्ध पार्टी यताउता केही चिजको लागि पनि जुनसुकै गरगहनाहरू चाहियो, जुनसुकै चिजको लागि, त्यो चिजहरू पूर्ण रूपमा उपलब्ध हुन्छ होइन त सर? नेपाली डिजाइनको, हजुर नेपाली डिजाइनको नेपाली गहना, तपाईँ कल्चरल गहनाहरूदेखि लिएर नेपाली डिजाइनको, नेपाली डिजाइनको नेपाली गहना जुनै जुनसुकै पनि हामी बनाएर उपलब्ध गर्छौँ। हामीको प्रडक्ट यहीँनिर हो, हामीले यो हाम्रो चाहिँ तपाईँको ज्वेलरी सप होइन, तपाईँको अरू ठाउँबाट किनेर ल्याउने ठाउँ होइन कि, हामी यी प्रडक्ट गरेर उहाँहरूलाई उहाँहरूको आँखाको अगाडि प्रडक्ट गरेर दिने ठाउँ। हामीले जुन अब मैले हजुरलाई अघि नै हामीले चलाउने सुनहरू देखाएको, हामीले सुन चलाउने भनेको 49 मात्रै हो, 24 मात्रै चलाउँछ हामीले है, तपाईँको बिस्कुटको सुनहरू मात्रै चलाउँछ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूलाई जति सबको चाहिँ जति मैले जाने अनुसार चाहिँ एकदम राम्रो र असल नम्बर वान क्वालिटी मैले दिनेछु, यो मेरो ग्यारेन्टी। हस् त धन्यवाद। हामी है कसरी बनेको हुन्छ त गरगहनाहरू, यो कुराहरू हेरेर तपाईँहरूले यहाँ नेपाली गरगहनाहरू चाहिन्छ भने हजुरहरूले आउन सक्नुहुन्छ, लिन सक्नुहुन्छ। उहाँहरू कालीगढ हुनुहुन्छ, उहाँहरूले कसरी बनाउनु सरले बनाउँदै हुनुहुन्छ गरगहनाहरू हेर्न सक्नुहुन्छ है, कसरी बनाउँदै हुनुहुन्छ यो भिडियो पनि हेर्नुहोला। उहाँलाई हामी सोध्नेछौँ के चिजहरू बन्छ, कसरी बन्छ भन्ने कुराहरू सोध्न चाहन्छौँ हजुर सर। अनि हजुरले के बनाउनुहुन्छ यहाँ, कसरी बनाउनुहुन्छ, केही कुराहरू राखिदिनुहोस् न है। नमस्कार सम्पूर्ण जति पनि कुवेतमा रहनुहुने दाजुभाइ दादा दिदीबहिनीहरूमा, हाम्रो नेपाली सुनचाँदी कुवेत, नेपाली सुनचाँदी पसल कुवेतको तर्फबाट हजुरलाई थोरै आफूले जानेको जानकारी दिन गइरहेको छु। यो हाम्रो चाहिँ जति पनि गहनाहरू, नेपाली गहनाहरू छ, सबै यहीँ बनाइन्छ, आफैले हातैले बनाइन्छ। प्लस रह्यो अर्को कुरा के भने, बिस्कुट पुरै 9949 बिस्कुटकै बनाउने गरेको छ अहिलेसम्म, फोर नाइनकै बनाउने गरेको छ, एकदम बिना रासायनिकको गहना। भोलि गएर हाम्रो नेपालमा अथवा संसारको जुनसुकै कुनामा लगेर चेक गर्दाखेरि पनि हाम्रो 49 निस्किन्छ। त्यही तरिकाले अहिलेसम्म हामी शुद्ध गहनाको लागि कुवेतमा यदि कोही किन्न चाहनुहुन्छ भने होइन, नेपाल जाँदै हुनुहुन्छ अथवा इन्डिया जाँदै हुनुहुन्छ अथवा बङ्गलादेश अथवा जुनसुकै कन्ट्री पनि तपाईँहरूलाई नेपाली गरगहनाहरू चाहिन्छ भने यहाँ कन्ट्याक्ट गर्न सक्नुहुने भयो होइन त? हजुर हजुर, एकदम स्योर 100% ग्यारेन्टीको साथ यसरी बनाइन्छ हातैले। हजुर, यो भनेको हाम्रो विश्वमा जुनै पनि ठाउँमा गएर चेक गराउँदाखेरि 999 निस्किन्छ होइन, यसमा कुनै यो छैन। अनि रह्यो अर्को कुरा के रह्यो भने, अहिले हाम्रो कुवेतमा जति पनि हुने महानुभाव दिदीबहिनी, दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ, विगत 1.5 वर्षदेखि हामीले सेवा दिइरहेको छौँ होइन, अहिलेसम्म हाम्रो यहाँ जति पनि रहनुहुने
नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई माया गरिदिनु भएको छ, हामीलाई सेवा गर्ने मौका दिनुभएको छ, होइन अझ यसरी नै माया गरिदिँदै जानु होला, हामी हजुरहरूलाई होइन सेवा गर्ने मौका पाइराखौँ पाइराखौँ होइन हजुरहरूलाई हामीले यसरी नै भनौँ न अब माया अथवा हजुरहरूको माया पनि हामीलाई मिलोस् होइन, हामीले हजुरहरूको माया अनुसार हामीले सेवा गर्ने पनि पाऊँ होइन, यही भन्न चाहन्छु। हस् त धन्यवाद। हस् त यो के के काम भइरहेछ यहाँ मेसिनले? हजुर यो मेसिन भने चाहिँ यो हाम्रो यो सिक्री बनाउने प्रोसेस हो सर होइन, अब यो पहिला सिक्रीलाई चाहिँ यसरी तारहरू बनाउनु पर्छ, तार अब जुन सुन्चा भिजा ल्याएर तारहरू बनाउनुपर्छ, यो मेसिन बिना त कामै हुँदैन, यो अब यो सिक्री बनाउने प्रोसेसिङ हुँदैछ सर, तार पानी र तपाईँले यो प्लेट यता यो पनि अब यो अरू फ्यान्सी आइटमहरूको कुनै पनि आइटम यो मिसिनले काम गर्ने हो, मेन मिसिनै यतापट्टिको मिसिनहरू अब यो क्लिन मिसिन धुने मिसिनहरू भयो, यतातिर तपाईँको अरू औजारहरू धेरै औजार यो हाम्रो वर्कसप अब यहीँनिर प्रडक्ट भएपछि त हरेक चिज चाहिँदो रहेछ सर होइन, यसको छ यो मिसिनको लागि चाहिँ हामीले चाहिँ सुन्नमा आएको न्युजमा अब देखिरहेको हुन्छौँ, कतिले भन्दै हुन्छन् गरगहनाहरू लान पाइँदैन यस्तो उस्तो भन्दै हुन्छन्, त्यसको बारेमा केही हजुरलाई डिटेल थाहा छ भने भनिदिनुहोस्। नेपाल सरकारको अथवा नेपाल सरकारले अनुमति दिएको अनुसार चाहिँ तपाईँको छोरी मान्छेको हकमा 50 ग्रामसम्म लान पाइयो सर, 50 ग्राम भनेको 4 तोला 28 लाल नेपालीमा कन्भर्ट गर्दाखेरि छोरा मान्छेको हकमा चाहिँ 25 ग्रामसम्म लान पाइयो सर, 25 ग्राम भनेको चाहिँ 2 तोला 14 लाल हुँदो सर, यति चाहिँ लान पाइयो गहना बनाएर होइन, गहना बनाएर लान पाइयो, अनि त्यस पछाडि त्योभन्दा माथि लानुभयो भने चाहिँ अब बिस्कुट लिएर जानु पाइएन, ढिकासुनहरू लिएर जानु पाइएन, गहना बनाउनै पर्यो, 50 ग्रामभन्दा माथि लिएर जानुभयो भने चाहिँ तपाईँहरूलाई भान्सा तिरेर लिएर जानुपर्छ, 50 ग्रामसम्म चाहिँ छोरी मान्छेको हकमा नेपाल सरकारले छोड दिएको छ, र 25 ग्रामसम्म चाहिँ छोरा मान्छेको हकमा नेपाल सरकारले बिना भान्सा छोडिदिएको छ, त्यसरी लान दिएको छ, त्योभन्दा माथि चाहिँ भान्सा तिर्नुपर्छ, तर त्यो पनि काँचो सुनहरू लिएर जानु पाइँदैन, त्यो चाहिँ एयरपोर्टमै जफत हुने सम्भावना मान्छेहरूले यो जुन फोटोहरूमा देखाइएको छ त्यस्तो गहनाहरू बनाएर तपाईँले लान सक्नुहुन्छ एकदम सुपथ मूल्यमा, यस्तो जुन मैले देखाएको छु यहाँ तपाईँको यो गहनाहरू, यो गहना बनाएर तपाईँको 50 ग्रामसम्म छोरी मान्छेको हकमा लिएर जानु पाइयो आरामसित आरामले केही बिना भान्सा है, अनि छोरा मान्छेको हकमा यस्तै गहनाहरू बनाएर लिएर जान पाइयो 25 ग्रामसम्म त्यसो है। अहिले धेरै नै चलिरहेको लकेटहरू यो गोलमार्ट भन्ने यही हो, गोलमार्ट भन्ने गोलमार्ट लाउने सिक्री भन्दैछ, हेर्नुहोस् कसरी बन्छ त सामानहरू भन्ने कुराहरू यहाँबाट हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई यसरी हातले बनाएर दिइएको हुन्छ सम्पूर्ण गरगहनाहरू। छुट्टिन्छौँ अहिलेलाई। हस् त धन्यवाद। नमस्कार। पुरै भिडियो हेरिदिएकोमा हजुरहरूलाई सम्पूर्णलाई धन्यवाद, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब है।